हाई जयमसी नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो ब्लगमा स्वागत छ। आज चाहिँ म यो ट्रलीलाई इन्स्टलेसन गर्दैछु अनि तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ न्यू बक्स, यो बक्सलाई ओपन गर्दैछु म। अनि यसको इक्विपमेन्टहरू चाहिँ यहाँनिर छ। यो पार्ट्स आएको छ अनि यसको यहाँनिर यसलाई फिक्स गर्नुको लागि यो के भन्छ, यो कनेक्टरहरू छ है, यो स्क्रुहरू छ। अनि यो सबै गरेर चाहिँ एक एकवटा पार्ट्सहरू चाहिँ जोडेर चाहिँ यो ट्रली बनिन्छ। अनि यसको पार्ट्सहरू चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ स्क्रुहरू छ अनि यो स्क्रुहरू चाहिँ 2 टाइप्सको छ। म तपाईँहरूलाई देखाउने छु। अनि यसलाई कसरी फिक्स गर्नुपर्छ म बिस्तारै देखाउने छु। यहाँ मसँग स्क्रु ड्राइभर छ अनि यो सबै चाहिँ त्यही प्याकेजभित्रै आएको। यो चाहिँ एउटा टाइपको स्क्रु भयो भने अनि अर्को टाइपको स्क्रु पनि छ। म तपाईँहरूलाई यो सबै छुट्याएर राख्नेछु ताकि अहिले फिक्स गर्दै गर्दाखेरि चाहिँ सजिलो होस् भनेर चाहिँ मैले यहाँ सबै छुट्याएर अलग अलग गरेर राख्दैछु। हेर्न सक्नुहुन्छ, यहाँ यो अर्को टाइपको भयो। यो चाहिँ फर्स्ट स्टेप। अनि यो लिफलेटमा कस्तो प्रकारले इन्स्ट्रक्सन दिएको छ त्यसलाई हेर्दै यसलाई फलो गर्दै गऱ्यो भने चाहिँ इजी हुन्छ। अनि मैले चाहिँ यसलाई हेरेर यसलाई फलो गर्दै नै मैले गरिराखेको छु। अन्त यसरी साइडमा यो राखेर चाहिँ अन्त यसको यो स्क्रुहरू लगाएर चाहिँ यसलाई फिक्स गर्नुपर्छ। अनि मैले त्यसरी नै गर्दैछु। Deliver tomorrow. Tomorrow? Yeah. Sumita, we have to do it together with the ladder. Alright? Yeah. तपाईँहरू हेर्न सक्नुहुन्छ, यो मैले फर्स्ट वानलाई चाहिँ कनेक्ट गरिसकेको छु। अनि यस्तो भएको छ। यो फर्स्ट चाहिँ मैले साइडमा राखेँ। अब म नेक्स्ट जान्छु, सेकेन्ड स्टेप। सेकेन्डवाला कनेक्ट गर्नेछु। सेकेन्ड पनि त्यसरी नै फर्स्ट जस्तो प्रकारले कनेक्ट गरेको छ त्यसरी नै गर्नुपर्छ। सेकेन्ड र थर्ड पनि सेम हो प्रोसिजर। यो
गर्नेछु। अगाडि तपाईँले हेर्न सक्नुहुन्छ यसलाई। सेकेन्ड पनि मैले कनेक्ट गरिसकेको छु, फिक्स गरिसकेको छु। हेर्न सक्नुहुन्छ यो सेकेन्डवाला यस्तो भएको छ। फर्स्टवाला चाहिँ त्यो नेट जस्तो थियो भने होल चाहिएको थियो भने अब थर्डवाला चाहिँ यस्तो छ। अलिक त्यसको साइडको जुन चाहिँ यो के भन्छ यो बार त्यो चाहिँ अलिक त्यसको हाइट अग्लो छ। अनि यो थर्डवालालाई कनेक्ट यो चाहिँ थर्डवाला, यसलाई पनि मैले फिक्स गरिसकेको छु अनि यस्तो देखेको छ। अब चाहिँ म यो साइडको स्ट्यान्डसँग चाहिँ मैले कनेक्ट गर्दैछु। यो चाहिँ फाइनल हो। अनि यो कनेक्ट गरिसकेपछि चाहिँ हाम्रो ट्रलीको सेपमा आउँछ अनि ट्रली बनिसक्छ भन्दा पनि हुन्छ। यसरी कनेक्ट गर्नुपर्छ, म गर्दैछु। साइड चाहिँ मैले कनेक्ट गरिसक्नु आँटेँ। यहाँनिर लास्ट एक साइडबाट यो कनेक्ट गरिसकेको छु। यसलाई म अर्को साइडपट्टि टर्न गर्नेछु अनि अर्को साइडपट्टि म फेरि यसलाई फिक्स गर्नेछु। यो चाहिँ 5 स्टेपलाई कनेक्ट गर्दैछु, यहाँनिर फिक्स गर्दैछु। यो चाहिँ अब नेक्स्ट साइडपट्टि यसको यो नेक्स्ट साइडको यो हो। अब म यो साइडपट्टिलाई पनि म यहाँबाट फिक्स गर्नेछु यो ट्रलीको ट्रे र यो साइडको स्ट्यान्डसँग। अब टक्क यसलाई गरिसकेपछि चाहिँ हाम्रो ट्रली बनिन्छ। यो साइडमा अगाडिपट्टि राखिराखेको जुन चाहिँ स्क्रुहरू छ यो चाहिँ एक्स्ट्रा हो, सायद हराउँछ यताउता हुन्छ भनेर चाहिँ यो बक्समा प्याकेजमा चाहिँ एक्स्ट्रा स्क्रुहरू दिँदो रहेछ। यो आइकियाको हो, आइकियाको ट्रली सजिलो हुन्छ यसलाई फिक्स गर्नु नि, राम्रो पनि हुन्छ यसलाई युज गर्नुको लागि।
यहाँ मेरो कोमा चाहिँ मेरो पछाडि अघिदेखिको यताउता गरिराख्नु भएको थियो अनि मलाई मेलाउन टाँसिकन चाहिँ दिनु भएर चाहिँ यहाँ म मेलाउन थाकै मैले यसलाई कनेक्ट गर्दैछु। यसरी स्क्रुहरू चाहिँ फिक्स भइसकिसकेको छ। यहाँनिर यो चाहिँ 99% चाहिँ फिक्स भइसकेको छ। यस्तो छ। अब यसमा चाहिँ विल लाउनु बाँकी छ। अब यो 4टा विल छ, त्यसलाई 4टा विल लगाउनु छ। त विल लगाइसकिसकेपछि चाहिँ ट्रली रेडी। कोमा भएर चाहिँ हामी विल लगाउनुको लागि टर्न गर्दैछौँ। मैले चाहिँ विल लगाउँदैछु अनि यहाँ मेरो कोमाले चाहिँ मैले मात्रै नसक्दो रहेछु, अरू चाहिँ सबैले सक्छ भन्दै मलाई सुनाउँदै थियो। हजुर हेर्न सक्नुहुन्छ हाम्रो ट्रली रेडी भइसकिसकेको छ। यो चाहिँ फाइनल लुक्स। तपाईँहरूलाई धन्यवाद छ मेरो भिडियो हेर्नुभएको लागि। बाई बाई। सी यु इन नेक्स्ट भिडियो।